प्रायोजक जग, आदरणीय दर्शकहरू प्रस्तुत कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ म एउटा अर्को राजनीतिक श्रृङ्खला लिएर तपाईँ सामु उपस्थित भएको छु आज मेरो साथमा नेकपा एमालेका एकजना युवा अनि प्रभावशाली नेता हुनुहुन्छ उहाँसँग कुराकानी गर्नेछु मेरो साथमा हुनुहुन्छ योगेश भट्टराई स्वागत छ योगेशजी धन्यवाद सन्चै हुनुहुन्छ ठिकै चुनाव लागेको छ कि छैन चुनाव त लागिसक्यो अब चुनाव लाग्यो तर चुनावको तयारीमा पनि अब हामी गइसक्यौँ हाम्रो पार्टीको घोषणापत्र लगभग अब हामी अन्तिम अवस्थामा छौँ घोषणापत्रको तयारी त्यसपछि मूलत चुनाव भनेको उम्मेद्वारहरूको घोषणापछि हुने गर्छ होइन त्यसो हुँदा उम्मेद्वारको घोषणा पनि लगभग हामी यो हप्तामा गर्छौँ यो हप्तामा गर्नु त अनिवार्य नै छ किनभने सत्र गते त नोमिनेसनै छ तर त्योभन्दा अगाडि केही दिन अगाडि नै हामी सबै घोषणा गर्छौँ तपाईँ युवा नेता हुनुहुन्छ तपाईँलाई लाग्छ आज सिधा कुरा गरौँ है सिधा कुरा गरौँ है मङ्सिर चारमा चुनाव हुन्छ हुन्छ पक्का हुन्छ हिँड्छ नेकपा माओवादीको वैद्य समूह उनीहरूको मोर्चाले चुनावमा भाग लिने देख्नुहुन्छ अथवा लिने देख्नुहुन्न तपाईँ आजको दिनमा उहाँहरू भाग लिनुहुन्न उहाँहरूले भाग लिनु भएन भने चुनावमा कुन हदसम्मको व्यवधान होला र त्यसलाई राज्य अथवा तपाईँहरूले चाहिँ फेस गर्न सक्नुहोला नहोला उहाँहरूको सन्दर्भमा दुईवटा कुरा प्रश्न छन् हामीले प्रश्न भनेका छौँ उहाँहरूले चुनावमा भाग लिने सबभन्दा पहिले त चुनावमा भाग लिने सैद्धान्तिक निर्णय गरेर आउनुभयो आजको दिनसम्म उहाँहरूको पार्टी केन्द्रीय कमिटीले चुनावमा भाग लिने कुनै पोलिटिकल निर्णय गरेको छैन त्यसो भएको हुनाले चुनावमा भाग लिने साँच्चै हो भने उहाँहरूका निम्ति चुनाव केही तलमाथि हुनसक्छ तर उहाँहरू चुनावमा भाग पनि लिन्छौँ भन्ने तर चुनावमा भाग लिने सैद्धान्तिक प्रतिबद्धतासहित नआउने हो भने मङ्सिर चार गतेको निम्ति उहाँहरूलाई पर्खिन सकिँदैन मङ्सिर चार गते अलिक उहाँहरूले चुनावमा भाग लिनु भएन भने यो चुनाव सुरक्षित होला सकिन्छ बम कुरा हतियारका सशस्त्र सङ्घर्षका कुरा हिजो मात्रै हामी त अर्को जनयुद्ध पनि थाल्न सक्छौँ सेना परिचालन गरियो भने राज्यले पार्टीहरूले जुन तहको शान्तिपूर्ण ढङ्गले चाहेका छन् त्यो तहको हुँदैन तर म मैले उहाँहरूलाई जुन ढङ्गले बुझ्दछु र नेपालको आजको राजनीतिमा चुनावप्रति आम जनताको जुन चासो छ राजनीतिक ज दलहरूको जुन पहल कदमी छ र हाम्रो नेपाल जुन खालको भू राजनीतिक अवस्थामा छ र यहाँको राजनीतिलाई प्रभाव पार्न सक्ने अन्तर्राष्ट्रिय समुदायहरूले पनि चुनावलाई जुन ढङ्गले हेर्दैछन् उनीहरू चुनावै चाहँदैछन् चाहे तपाईँ पश्चिमाहरूको कुरा गर्नुहोस् अथवा हाम्रा छिमेकीहरूको कुरा गर्नुहोस् सबैले नै चुनावै चाहँदैछन् त्यसो हो कारणले सिङ्गो राष्ट्रिय शक्ति र अन्तर्राष्ट्रिय शक्ति पनि चुनावको चुनाव चुनाव पक्षमा देखिँदाखेरि उहाँहरूको चुनावलाई बिथोल्ने कार्यनीति उहाँहरूले सोचे जस्तो ढङ्गले सक्सेस हुन्छ भन्ने मलाई लाग्दैन तपाईँ उम्मेदवार हुनुहुन्छ होइन हजुर कतिमा क्षेत्र नम्बर म काठमाडौँ छ नम्बर क्षेत्रमा छ नम्बर क्षेत्रबाट होइन अघिल्लो पाला पराजित हुनु यस पाला जितिन्छ भन्ने लागेको होला आ... अघिल्लो अघिल्लो चुनाव र यो चुनावको धेरै हिसाबले अन्तर छ अघिल्लो चुनावको मतदाताको मनोविज्ञान र अहिलेको मतदाताको मनोविज्ञान नै सबभन्दा पहिले फरक छ राजनीतिक शक्ति सन्तुलनको अवस्था फरक छ अन्तर्राष्ट्रिय शक्तिहरूको दृष्टिकोण चुनावको सन्दर्भमा फरक छ मतदाताहरूको आकाङ्क्षाहरू पनि फरक छन् त्यसो भएको हुनाले अघिल्लो चुनावमा जुन ढङ्गले परिणामहरू एकातिर गयो अहिले कुनै पनि राजनीतिक शक्तिको पक्षमा त्यसरी नै जान्छ भन्ने मलाई लाग्दैन तपाईँ एउटा कुरा बताउनुहोस् न तपाईँ चुनावमा उठ्ने उम्मेद्वार बन्न कोसिस गरिराख्नु भएको छ म एउटा साधारण जनता मतदाता तपाईँ उम्मेद्वार यो चुनावमा यदि माओवादीले भाग लिएन र बहिष्कार गर्यो सशक्त विरोध गर्यो भने तपाईँ आफूले आफूलाई सुरक्षित महसुस गर्नुहुन्छ होइन यो त एउटा तपाईँ एउटा उम्मेद्वारको हिसाबले ठिक छ यो त एउटा राजनीतिक स्कुलिङ हो राजनीतिक स्कुलिङमा त मान्छे भाग्दैन नि त होइन भाग्ने नभाग्ने कुरा होइन तपाईँ आफूलाई सुरक्षित महसुस गर्नुहुन्छ यही गर्नु होइन म पार्टीको हिसाबले म सुरक्षितै छु काठमाडौँमा भएकोले काठमाडौँ मात्रै होइन देशभरि छ नि नेकपा एमाले त नेकपा एमाले छ अरू पार्टी छन् यति भयो हामी जुन ढङ्गले स्वतन्त्रतापूर्वक आफ्नो चुनावी क्याम्पेनमा मेरो मतदातासँग म जानु सक्थेँ त्यसमा मैले अरू थप केही प्रबन्धहरू गर्नुपर्छ तपाईँको मतदाता म भन्नुहोस् न एउटा जनता तपाईँसम्म तपाईँ तपाईँसम्म पुग्नको निम्ति तपाईँको तपाईँ बसेको ठाउँसम्म आउनको निम्ति मैले स्वाभाविक स्थितिमा जुन बाटोबाट आउन सक्थेँ अलिकति बाटोहरू नयाँ बदल्नुपर्छ मैले तर मतदाताहरू पनि मतदातामा भय सिर्जना गर्ने कोसिस हुन्छ तर मलाई विश्वास छ कि एक यसपटक मतदाताहरूको ठुलो हिस्साले चुनाव बहिष्कारको विपक्षमै उभिन्छ किनभने यो देशमा लोकतन्त्रलाई स्थायित्व गर्नको निम्ति लोकतन्त्रलाई आधारभूत ढङ्गले संस्थागत गर्नको निम्ति जनताले चाहिएको छ किनभने अर्थतन्त्र डामाडोल छ अरू धेरै कुरा छ चा। किन छ त भन्दा राजनीति गलत ट्र्याकमा गइराख्दाखेरि अरू कुरा त कुनै कुनै पनि ट्र्याकमा आउँदैन नि त्यसो भएको हुनाले आम मतदाताको पनि चाहना के छ भने यो चुनाव Uh, को जित्छ मतदातासँग त्यति ठुलो अर्थ हुँदैन माओवादी जितोस् अथवा एमाले कङ्ग्रेस एबिसिडी जो जोसुकै जितोस् मतदाता मतदातालाई त्यो त्यति ठुलो अर्थ हुँदैन यद्यपि आफूले भोट हालेको पार्टीले जितोस् भन्ने उनीहरूको चाहना हुन्छ तर उसले के चाहन्छ भने यो देशमा जनताबाट निर्वाचित भएको एउटा संसद एउटा निकाय जब स्थापित हुन्छ तब यो बाटो छोड्दै गएको राजनीतिक राजनीतिलाई ठिक लिगमा तपाईँले भनेको एउटा कुरासँग सहमत हुन सकिन्छ कि चुनाव भयो भने संसद हुनेछ खिल रेग्मीलाई बुझाएको सरकार राजनीतिक दलहरूको हातमा आउनेछ जननिर्वाचित प्रतिनिधिहरूले सरकार चलाउनेछन् त्यो बाहेक जुन मूल उद्देश्य राखिएको छ नि संविधान बनाउने फेरि एकपटक जुन संविधान सभाकै निर्वाचन भनिएको छ नि तपाईँलाई लाग्छ चुनाव हुन्छ होस् त्यही चाह संविधान चाहिँ बन्ला संविधान बन्छ त्यसको आधार के छ भने विगतमा संविधान नबन्नुपर्ने जे मुद्दाहरू थिए ती मुद्दाहरूमा राजनीतिक दलहरूले आफूलाई त्यसबाट धेरै सिफ्ट गरिसकेका छन् खास गरी सङ्घीयताको मामलामा जे बहस विगतको संविधान सभामा भयो र त्यसका पक्ष अथवा विपक्षमा सङ्घीयताको विपक्षमा भन्दा पनि कस्तो मोडलको सङ्घीयतामा जाने भन्ने विषयमा जुन खालको बहस विगतको संविधान सभामा भयो अब अहिले हेर्दाखेरि चाहिँ राजनीतिक दलहरू आफूले उठाएको त्यो Uh, एजेन्डाबाट लचक भएछन् भन्ने एजेन्डाबाट यता दायाँ बायाँ धेरै भएका छन् मलाई एउटा कुरा बताइदिनुहोस् त जुन वैद्यले पनि राखिरहेका छन् महत्त्वपूर्ण एजेन्डामा अगाडि नै कुनै सहमति नभइकन जाने चुनावले त रिजल्ट दिँदैन स्पष्ट बहुमत द्वितीय बहुमत नआइकन संविधानका धारा पारित हुनेवाला छैनन् स्पष्ट बहुमत आउन सक्ने पनि अहिलेको अवस्था छैन मिलिजुली सरकार नै होला भयो भने पनि त्यही अवस्था आउला यो अवस्थामा तपाईँले अहिले एउटा अलिकति फरक कुरा गर्नुभयो कि अलिकति लचक भएको अवस्था छ मलाई एउटा कुरा बताउनुहोस् त सङ्घीयताको सन्दर्भमा एकीकृत माओवादी आफ्नो अडानबाट के कुरामा लचक भएको छ होइन पहिलो नेकपा माओवादी वैद्य समूहले जुन मुद्दाहरूमा सहमति गरेर चुनावमा जाउँ भन्ने कुरा छ यो एउटा सदिच्छाको हिसाबले सही छ तर राजनीतिक प्रतिस्पर्धाको हिसाबले यो सम्भव मैले देख्दिनँ किन किन होइन त्यो पाटो मैले अझ बुझेँ मलाई एउटा तपाईँले पार्टीहरूमा लचकता आयो भन्नु भने काङ्ग्रेस माओवादी र एकीकृत एकिक्रे, एकीकृत माओवादी र एमाले भनौँ न अझ मधेसी मोर्चा पनि यी चारवटा पार्टीमा ए माओवादीमा संघीयता र शासकीय स्वरूपमा के लचकता पाउनुभयो भन्नाले ए माओवादी ए माओवादी हिजो चौसठी सालको चुनावमा जुन संविधान सभामा जाँदाखेरि जुन घोषणापत्र बोकेको थियो संघीयताको चौध पन्ध्रवटा प्रदेश त्यस पछाडि अधिकांश प्रदेशहरू एकल जातीय पहिचानको आधारमा बनाउने र ती प्रदेशहरूलाई आत्मनिर्णयको अधिकार र ती प्रदेशहरूलाई तपाईँको अग्राधिकार ती प्रदेशमा बस्ने निश्चित जातिहरूलाई अग्राधिकार दिने उसको मु मु मोडल यो थियो जुन कुरासँग हामी असहमत थियौँ अब अहिले एकीकृत एक नेकपा माओवादी गएको संविधान सभामै उसले दुईवटा मुद्दा त छोडिसक्यो आत्मनिर्णयको अधिकार छोडिसक्यो र स्थानीय निश्चित जातिहरूको म जेठ आ... पछि यता आउँदैछु है जेठ चौधसम्मको बहसमा अहिले तपाईँले भनेको कुरासम्म पनि बाल्वाटार बैठकमा तो दिनसम्मको रिडिङमा माओवादी यसमा करिब आइसकेको थियो अब लचक भएको कहाँ त अब, देखी देखी अब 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 उहाँहरू लचक कहाँ हुँदै हुनुहुन्छ भने आत्मनिर्णय र अग्राधिकारको मुद्दा छोडे पनि उहाँहरूले एकल जातीयको आधारमा चौध पन्ध्र प्रदेशको प्रस्ताव नै थियो उहाँहरूको अब अहिले उहाँहरू चाहिँ एकल जातीय होइन अब बहु पहिचानकै आधारमा जानुपर्छ भनेर त डक्टर बाबुराम भट्टराईले धेरै बहु पहिचानको त जेठ चौध गतिको बिहानै पनि जुन संविधान जारी गर्ने दिन पनि एक हिसाबले सहमति झन्नै भइसकेको अवस्था थियो उहाँहरूले लचक भइसक्नु भएको उहाँहरूले नै एमाले कहाँनिर लचक भयो अहिले आएर जेठ चौधदेखि यता नै भनौँ होइन नेकपा एमाले हिजो पनि आ, बहु पहिचानको सङ्घीयताको पक्षमा थियो अहिले पनि त्यहीँ छ अहिले पनि हामी त्यहीँ छौँ हामी अग्राधिकारको पक्षमा हिजो पनि थिएनौँ आज पनि हामी छैनौँ अनि एमआलए लचक आ... भयो भएन भन्नुको अर्थ छैन एमाले जहाँ थियो त्यहीँ छ कङ्ग्रेस पनि जहाँ थियो त्यहीँ छ कहिले र तपाईँलाई योगेशजी भनौँ म सङ्घीयताको बहसमा शासकीय स्वरूपको बहसमा अथवा संविधान निर्माणका लागि जहाँ जहाँ हलो अड्किएको थियो नि ती ठाउँहरूमा पार्टीहरू जहाँको तै छन् होइन हामी हामी एउटा कुरामा हामी नयाँ ढङ्गले सोच्दैछौँ खास गरेर सङ्घीयताको बहसको सन्दर्भमा एकीकृत माओवादी हाम्रै बाटोमा आइपुग्ला होइन त्यो ठाउँमा यो बिचमा त तपाईँलाई जानकारी गराउँ एकचोटि बहस पनि राम्रो छ भएको छैन त्यो त्यो ठाउँ कहाँबाट तपाईँ भन्नुहुन्छ कि संविधान बन्न सक्छ होइन संविधानका त धेरै कुराहरू गएको संविधान सभाका समितिहरूले धेरै कुरा टुङ्ग्याएका छन् त्यसलाई हामीले नजरअन्दाज गर्नु हुँदैन नजरअन्दाज गरेको होइन तर मूलभूत विषयहरूमा त केही पनि भएन मूलभूत विषय भनेको संविधान कायमै राज्यको पुनर्संरचनाका सन्दर्भमा शासकीय स्वरूप यस्तै चारवटा पाँचवटा विषयहरू मुख्यतय त्यति बेलाका शासकीय स्वरूपको सन्दर्भमा नेकपा एमाले भित्र पनि हामी अहिले अलिक नयाँ ढङ्गले बहस गर्दैछौँ हिजो हामीले प्रधानमन्त्री प्रत्यक्ष निर्वाचन संसदबाट र अरू स्थानीय निकाय समेत गएर राष्ट्रपति एउटा संवैधानिक राष्ट्रपति बनाऊ भन्ने कुरा थियो हाम्रो अहिले अब हामी एउटा नयाँ बहस कहाँतिर लाँदैछौँ भने राष्ट्रपति अथवा प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित हुने भनेको कार्यकारी प्रमुख निर्वाचित हुने हो त्यसैले यदि राजनीतिक दलहरूको बिचमा राष्ट्रपति नै प्रत्यक्ष ढङ्गले चुनाव हुने कुरामा सहमति हुन्छ भने हामी प्रधानमन्त्री भनेर नबसौँ मैले एउटा कुरा एउटा एउटा कुरा यहाँलाई चाहिँ नि म राख्न चाहन्छु अब संविधानका धेरै कुरा नगरौँ चुनाव भएपछि संविधान बन्छ भन्दैन अझ चर्चा गर्दै जाउँला तर अहिलेको चुनाव चाहिँ दुईवटा कारणले हुँदैछ त्यस कारण तपाईँहरू चाहिराख्नु भएको छ एउटा त कुन पार्टीको हैसियत कहाँ के छ त्यो पनि थाहा पाउनु पर्यो अर्को कुरा तपाईँहरूले चाहिँ दसौँ वर्षदेखि स्थानीय निकाय त कर्मचारीलाई जिम्मा लाइसक्नु भएको छ अहिले पनि चुनाव गर्न सक्नु भएन हुँदा हुँदा खिलराज रेग्मी लगायत कर्मचारीलाई चाहिँ नि सत्ता जिम्मा लाउनु भयो त्यो पनि पाउनुपर्नेछ यो दुईवटा कारण तपाईँहरू चुनाव चाहनु भएको अहिले मैले एउटा होइन तपाईँले ठिकै कुरा गर्नु हो हामीले हामी स्थानीय निकायको धेरै पहिलेदेखि कुरा उठाउँदै आएका छौँ नेपाल सरकारको एउटा ठुलो बजेट स्थानीय निकाय मार्फत खर्च हुन्छ चा। तर त्यो पैसा आज यति धेरै ठुलो दुरुपयोग भएको छ कि तपाईँले अदृश्य ढङ्गले देशव्यापी भ्रष्टाचार छ तपाईँहरूकै कार्यकर्ताहरूले मिलिजुली खाइरहेका छन् हाम्रा कार्यकर्ता अरू पार्टीका कार्यकर्ताको जे संयन्त्र हामीले बनाएका छौँ म त्यो संयन्त्रमा बस्ने सबै पार्टीका सबै मान्छेलाई दोष दिन चाहन्न कतिपय मान्छेहरूले सही पनि काम गरेका छन् तर ठुलो हिस्सा चाहिँ त्यो संयन्त्रलाई गलत ढङ्गले प्रयोग गरेका छन् र त्यो मिलिजुली बसौँ बाँडी चोडी खाउँ भन्ने ठाउँमा पुगेका छन् खास गरेर स्थानीय निकायमा जाने कर्मचारीहरूले त्यो जोखिम उठाउँदैनन् उनीहरू राजनीतिक पृष्ठभूमिबाट आएका होइनन् राजनीतिक पृष्ठभूमिबाट आएको व्यक्तिले सही अथवा गलतको आधारमा निर्णय गर्छ उसले आफ्नो आफ्नो मतदातासँग आफ्नो नागरिक जनतासँग उसको जवाफदेता हुन्छ उसले दैनन्दिन जनताले के चाहँदैछन् छैनन् भन्ने कुराको उसले हेक्का राखेको हुन्छ योगी चाहिँ हामी कुन ट्र्याकमा थियौँ भनेदेखि यो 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 चुनाव भनेको संविधान बनाउनको लागि गम्भीर रूपले त्यो त्यो नियतका साथ त्यो इच्छा शक्तिका साथ भन्दाखेरि पनि आफ्नो हैसियत थाहा पाउन र गुमेको सत्ता अथवा दिएको सत्ता फिर्ता लिनको लागि बढी चाहिँ यो चुनाव मैले हाम्रो देशका संवैधानिक कानुनका एकदम ठुला ज्ञाताहरूलाई मैले सोधेँ ठुल्ठुला अधिवक्ताहरूलाई दुनियाँमा दोस्रो पटक संविधान सभा कहीँ भएको छ छैन आजसम्म कहीँ भएको छैन त्यस कारण हामी दोस्रो पटक संविधान सभाको अभ्यास गर्दैछौँ र नेपालको सन्दर्भमा संविधान सभाबाट संविधान बनाउने यो अन्तिम अभ्यास हो यदि यो अभ्यासमा हामी असफल भयौँ भने मलाई विश्वास छ कि हामी सफल हुन्छौँ तर केही न केही तपाईँ एक दुई प्रतिशत कहिलेकाहीँ यो डाउट राख्नुपर्छ बेनिफिट अफ डाउट भन्छ नि त्यो हामीले राख्नुपर्छ र त्यसमा हामी असफल भयौँ भने हामीले फेरि पनि संविधान सभाबाट संविधान बनाउने बाटो बदल्नुपर्छ र नयाँ ट्र्याकबाट जानुपर्छ केही हप्ता अगाडि कङ्ग्रेसको युवा नेता गगनजी आउनुभएको थियो हामीले कुरा गऱ्यौँ उहाँले के भन्नुभयो भने माओवादीबाट पनि कङ्ग्रेसबाट पनि र एमालेबाट पनि यो पुराना पुस्ताका अहिलेका शीर्ष नेताहरूलाई चाहिँ हटाउने हो भने र हामीलाई जिम्मेवारी दिने हो भने हामी उल्लेख गरिएका पार्टीका युवाहरूले चाहिँ बनाइदिन सक्छौँ हामी बिच समझदारी हुन सक्छ भन्नुहुन्थ्यो त्यसको त्यसको पछाडि एउटा लजिक छ म त्यो त्योसँग केही हदसम्म सहमत छु होइन त्यसको पछाडिको लजिक के हो भने संविधान सभाको होल चार वर्ष अवधिमा तपाईँ हामीले के देख्यौँ भने मिडियामा हामीले के सुन्यौँ भने शीर्ष नेताहरूको बैठक जुन हुन्छ त्यो प्रत्येक बैठकमा सत्ताको नेतृत्व कसले गर्ने भन्ने विषयमा विवाद भएर सभा अड्केर बस्यो व्यक्तिमा गएर अड्केर बस्यो अघिल्लो पुस्ता सामान्यतया यथास्थितिवादी नै हुन्छ त्यसले आफ्नो लागि सोध्छ नयाँ पुस्ताले आफ्नो लागि होइन मुलुकको हो लागि सोच्छ किनभने नयाँ पुस्ताका निम्ति अवसरहरू आउने समय प्रशस्त छन् होइन अर्को बिस वर्ष पच्चिस वर्ष राजनीति गर्ने मान्छेहरूका निम्ति प्रशस्तै समय छन् तर जसका निम्ति अब यो अन्तिम हो मलाई लाग्छ कि मेरो पार्टीका धेरै केन्द्रीय नेताहरू जो वरिष्ठ नेताहरू हुनुहुन्छ उहाँहरू संसदमा अन्तिम पटक आउँदै हुनुहुन्छ नेपाली कङ्ग्रेसको त योभन्दा गजबको कुरा के छ भने अझै बुढो पार्टी हो बुढा नेताहरू छन् उहाँहरूका निम्ति पनि यो अन्तिम हो त्यसो गर्नाले अन्तिम पटकका निम्ति कतिपय नेताहरू आउँदैछन् संसदमा यसरी बुझौँ है अलिकति सरल रूपमा तपाईँ यो भन्दै हुनुहुन्छ कमरेड झलनाथ खनालको लागि कमरेड माधव नेपालको